हेलो साथीहरु, के छ हालखबर? आज म तपाईहरुलाई फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म तपाईहरुलाई सिकाउँछु तपाईहरुले कुनै पनि रिटेनिङ वालको या कुनै ग्याबिङको कति कुनै कुन च्यानलमा कति लेयरको रिटेनिङ वाल छ, कति घन मिटर छ, हैन कसरी निकाल्ने, हैन आज म तपाईहरुलाई पुरै डिटेल रूपमा सिकाउँछु है। त यहाँ हेर्न सक्नुहुन्छ है, तपाईले यहाँ हेर्न सक्नुहुन्छ है, च्यानल 2+430 मा तपाईले हेर्न सक्नुहुन्छ यहाँ रिटेनिङ वाल छ है। यहाँ क्रस सेक्सन ड्रइङमा रिटेनिङ वाल देखाछ है, 1 2 3 4 चारवटा बक्स छ भने तपाईले के बुझ्नु पर्ने हुन्छ, यो चार लेयरको रिटेनिङ वाल छ है, चार लेयरको रिटेनिङ वाल छ। रिटेनिङ वालको टप लेयर जहिले नि एक हुन्छ है, एक हुन्छ, अनि जति लेयरको रिटेनिङ वाल हुन्छ नि त्यति बढ्दै जान्छ है। सपोज मानौ यहाँ रिटेनिङ वाल एक छ भने यसको तल ठ्याक्कै तपाईँको डियर हुन्छ है, फेरि यसको तल तपाईँको ठ्याक्कै यहाँ दुई हुन्छ है, फेरि तपाईँ यसको तल हेर्न सक्नुहुन्छ यहाँ अराई हुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ यो टप लेयरमा एक हुन्छ, जति तल आउँछ नि त्यति तपाईँको 50 सेन्टी बढ्दै जान्छ है। मानव सपोज तपाईँको एक लेयरको छ भने, टपमा एक लेयरको ग्याबिङ छ भने तपाईँको ठ्याक्कै तल तपाईँले बुझ्नुपर्ने हुन्छ यो डेढ लेयरको हो, त्यसको तल ठ्याक्कै तपाईँले बुझ्नुपर्ने हुन्छ यो दुई लेयरको हो, त्यसको तल ठ्याक्कै तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँ भनेको ढाई लेयरको हो, भनेपछि अढाई लेयरको है। यो चार लेयरको ग्याबिङ छ भने तपाईँले के बुझ्नुपर्छ, सबभन्दा बटममा तपाईँले के बुझ्नुपर्ने हुन्छ, यो यहाँ भनेको अढाई लेयरको छ है। अब यति त छ होइन, तपाईँले बुझ्नुभयो यो चार लेयरको ब्रेस्ट वाल छ, चार लेयरको ग्याबिङ छ। अब कति घन मिटर छ त होइन, यो टोटल जोडेर कति घन मिटर छ, कसरी निकाल्ने भनेर आज म तपाईँहरूले सिकाउँछु है। सपोज मानौ तपाईँहरूले यहाँ है, सपोज मानौ है, यो भनेको चार लेयरको छ है, सपोज ग्राउन्ड लेयरमा है, यो भनेपछि चार लेयरको छ भने टपदेखि लियो है, यो भनेको फर्स्ट लेयरको है, फर्स्ट लेयरको हो भनेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट लेयरमा एक हुन्छ तपाईँ भने, यहाँ भनेपछि 10 मिटरको छ भने यहाँ भनेको 1 × 1 × 1 = 10, 10 मिटरको छ भने तपाईँले यहाँ यसरी मजाले निकाल्न सक्नुहुन्छ है। यति छ भने तपाईँले 10 × 1 गरेपछि तपाईँको 10 मिटर क्यु आयो। फर्स्ट लेयर टुन लेयरमा हेर्नु है, टुन लेयरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डेढको जाली छ, तपाईँले के गर्नुपर्छ 1.5 × 1.5 × 1 × 1 = 10 मिटरको छ, 10 मिटरको छ भने तपाईँको तपाईँले 10 × 1.5 गर्नुपर्छ है। 10 × 1.5 गरिसकेपछि अब कति आउँछ तपाईँले त हेर्न सक्नुहुन्छ यहाँ 10 × 1.5 है, तपाईँले यसरी गर्नु हो भने तपाईँ कति आयो 15 है, 15 मिटर क्यु है। यसो आएपछि यो थर्ड लेयरमा हेर्न सक्नुहुन्छ तपाईँले, थर्ड लेयर तपाईँले यहाँ हो, थर्ड लेयरमा भनेको एक डेढ यो दुई हो होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2 × 1 × 1 = 10 मिटर होइन। तपाईँले हेर्नुहोस् न 10 मिटर छ भने तपाईँले मजाले इन्टु गर्न सक्नुहुन्छ यहाँ 10 × 2 भनेपछि 10 लाई 2 भनेको 20 मिटर क्यु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट यहाँ भनेको फर्स्ट सेकेन्ड थर्ड अनि फोर्थमा आयो है, भनेपछि फोर्थ यसरी गऱ्यो भने तपाईँको फोर्थमा भनेपछि ढाईको हुन्छ 2.5 × 1 × 1 = 10 मिटर है। बराबर तपाईँले हेर्न सक्नुहुन्छ 10 × तपाईँले 2.5 गरेपछि तपाईँले एक क्यालकुलेटर थिचेर मजाले निकाल्न सक्नुहुन्छ 10 × 2.5 यसरी गऱ्यो भने तपाईँको 25 मिटर क्यु है, 25 मिटर क्यु है। अब टोटल जोड्ने है, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले निकालिसकेछौँ होइन, हामीले निकालिसकेछौँ 10 मिटर क्यु, फर्स्ट लेयरमा 10 घन मिटर छ होइन, सेकेन्ड लेयरमा 15 घन मिटर छ, अनि थर्ड लेयरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 20 घन मिटर छ, अनि फोर्थ लेयरमा तपाईँले हेर्न सक्नुहुन्छ 25 घन मिटर छ। सबैले जोड्दाखेरि कति हुन्छ भनेपछि तपाईँले यहाँनिर फर्स्ट लेयरमा 10 + 15 + 20 + 25 है, टोटल है, टोटल तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 70 मिटर क्यु। अब तपाईँले कसरी सोध्यो भने होइन, अब सपोज हेर्नु चाइनिज 2+430 ब्रेस्ट वाल छ है, सरी है रिटेनिङ वाल छ है, 2+430 तपाईँले हेर्न सक्नुहुन्छ चार लेयरको रिटेनिङ वाल छ। यो 2+430 छ भने यो हेर्ने बित्तिकै तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यो भनेको 10 मिटरको, यो लम्बाइ 10 मिटरको छ होइन, यो भनेको 10 मिटरको छ, यो लम्बाइ जहिले नि 10 मिटरको हुन्छ होइन, 10 मिटरको छ, अनि टप लेयरमा चौडाइ भनेको तपाईँको, चौडाइ भनेको यो भनेको 1 मिटर हुन्छ,
अनि अर्को लेयरमा 1.5 मिटर हुन्छ, अर्को लेयरमा तपाईँले 2 मिटर हुन्छ, अर्को लेयरमा 2.5 मिटर हुन्छ, अनि लम्बाइ जहिले नि 10 मिटर हुन्छ है, सबैको लम्बाइ इक्वल हुन्छ है। त्यही भएर तपाईँले कसरी सोधिदियो भने, कसरी निकाल्नुहुन्छ भने, सपोज मान तपाईँ च्यानल्स 2+430 तपाईँको 4 लेयरको रिटेनिङ वाल छ होइन, यो 4 लेयरको रिटेनिङ वालमा टोटल कति घन मिटर ग्याबिन छ होइन, यो ग्याबिन जाली हो होइन, यो ग्याबिन जाली कति छ भने तपाईँले यसरी मजाले निकाल्न सक्नुहुन्छ है। कति छ भने फर्स्ट लेयरमा तपाईँले हेर्न सक्नुहुन्छ, फर्स्ट लेयर वनको जाली छ किनभने लम्बाइ चौडाइ उचाइ है, लेन्थ ब्रेथ हाइट है, अनि 10 मिटरमा 10 मिटर होइन, किनभने 10 × 1 जाली थियो होइन, यसको भनेको लम्बाइ भनेको तपाईँ एक, चौडाइ भनेको तपाईँ 1 मिटर थियो होइन, भने 1 मिटर भनेको 1 भयो है, त्यस्तै यहाँ छ 1.5 मिटर होइन, भनेको तपाईँको लम्बाइ तपाईँको हेर्नुहुन्छ यहाँ, भनेपछि चौडाइ भनेको तपाईँको यहाँ 1.5 मिटर छ, 1.5 मिटर हुन्छ होइन लम्बाइ इन्टु चौडाइ होइन, यसरी नै तपाईँले मजाले निकाल्न सक्नुहुन्छ है। भनेको यो 10 मिटर हुन्छ होइन, 1.5 को जाली हो, यो भनेको तपाईँको 1 को जाली हुन्छ होइन, यो 1.5 को हुन्छ, अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 2 को, अनि त्यो टोटल गरेर तपाईँले मजाले यसरी नै निकाल्न सक्नुहुन्छ कति भयो। अब तपाईँले हेर्न सक्नुहुन्छ यो 4 लेयरको यहाँ रिटेनिङ वाल छ भने, 4 लेयरको रिटेनिङमा टोटल कति घन मिटर जाली लाग्यो भने तपाईँले यसरी नै निकालेर तपाईँले 70 मिटर क्यू भनेको 70 घन मिटर है, 70 घन मिटर तपाईँले जाली यसमा लाग्छ भनेर तपाईँले यसरी मजाले नै निकाल्न सक्नुहुन्छ है। आशा साथीहरू यो भिडियो हेरेर तपाईँहरू मजाले अब कुन च्यानल्समा होइन कति लेयरको ब्रेस्ट वाल छ, कसरी निकाल्ने, कति टोटल कति घन मिटर छ, कति क्वान्टिटी छ, मजाले यसरी नै निकाल्न सक्नुहुन्छ। हस्त साथीहरू, यो भिडियो तपाईँहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुहोला। यस्तै सिभिल इन्जिनियरिङ रिलेटेड भिडियो लिएर आउने नै छु, त्यति बेलासम्मको लागि हस्त धन्यवाद।